कुम्भेश्वर महादेव भगवान श्री सर्वेश्वर प्रभुका अनन्त अवतार मध्ये वैदिक सनातन धर्मको दर्शन, उपासना, सिद्धान्त, भक्ति, कर्मकाण्ड, इतिहास, खगोल, भूगोल र भूगर्भ सहित प्राणीहरूको जीवनदायी, करुणा, ममतामयी धरणी या पृथ्वीको काखमा अवस्थित अनन्त देवस्थलहरूको महत्त्व प्रतिपादन गर्ने बृहत काय सद्ग्रन्थहरूका रचयिता या प्रणेता भगवान अवतार महर्षि भगवान श्री वेदव्यासद्वारा रचना गरिएका 18 पुराणहरूमध्ये असंख्य श्लोकहरूद्वारा महिमा मण्डित श्रीमद् स्कन्द महापुराण अन्तर्गत लोक विस्तृत हिमवत खण्डको 87-88 अध्यायमा वर्णन गरिएको नेपाल महात्म्यको ठूलो महिमा छ। पृथ्वी माताको शिरोभाग सगरमाथाको काखमा अवस्थित यो हिमवत खण्डको महत्त्व अनन्त छ। यस पुराणमा शिव पार्वती पुत्र स्कन्द कुमार र ऋषिहरूमा सर्वाधिक मानिएका अगस्त्य ऋषिको संवाद भेटिन्छ। यस सत्य तथ्यलाई नेपालका प्रथम जगतगुरु बाल सन्त मोहन शरण देवाचार्यले आफ्ना अधिकांश प्रवचन र रचनाहरूमा व्यक्त गर्दै आउनुभएको छ। नेपाल भूमिको महान महात्म्यलाई योगी नरहरिनाथले पनि असंख्य रचनाहरूमा उल्लेख गर्नुभएको पाइन्छ। स्कन्द पुराण, हिमवत खण्ड, केदार खण्ड, माघ महात्म्य प्रकरण अन्तर्गत 69औं अध्यायमा नेपाल महात्म्यको वर्णन भएको पाइन्छ। यसमा नेपाल भूमिमा जन्मनु र मर्नु पनि ठूलो भाग्य र उत्तम गति हुन्छ भनी उल्लेख गरिएको छ। संसार डुबे पनि नडुब्ने सगरमाथामा अवस्थित समुद्र मन्थन भएको सुमेरु पर्वतको काखमा अवस्थित यो भूभाग असंख्य तीर्थहरूले सुसज्जित भएर रहेको छ। पीठमा पहिलो पीठ अति पवित्र तीर्थ गुह्येश्वरी पीठ हो। नेपाल तीर्थको प्राचीन नाम श्लेषमान्तक वन थियो। यस क्षेत्रको पवित्रता, सुन्दरता र मनोहर स्थानलाई देखेर देवादिदेव महादेव कैलाश छोडेर यही बस्नुभयो। पशुपतिनाथ श्लेषमान्तक वनमा आएर बस्नु भएपछि सबै देवी देवताहरू आफ्ना तीर्थलाई छोडेर यही आएर बसे। कालिका देवी जया बागेश्वरी नामले उत्तरतिर बस्नुभयो। पार्वतीजी राजा राजेश्वरी रूपबाट त्रिपुर नगरबाट आउनुभयो। पातालबाट वासुकीनाग गण सहित आएर पशुपतिनाथको उत्तरतिर बस्नुभयो। बुद्ध रूपधारी जनार्दन सौराष्ट्रवादी आएर मणिधातु पर्वतमा बसी तप गर्न लाग्नुभयो। उक्त पर्वतमा बसेर तप गर्दा उहाँको शरीरबाट पसिना निस्कँदा तुरुन्त मणि नदी बन्यो। बुद्धको तपस्याबाट प्रसन्न भएर पार्वती भक्तहरूको उपकरणका लागि वज्र योगिनी रूपले रहनुभयो। त्यसपछि गिरिजाले बुद्धसँग भन्नुभयो, हे सुब्रत वर माग। बुद्धले भन्नुभयो, हे देवी, यस देशका मानिसहरू सदाचारमा बस्ने हुन्। योगिनीले भन्नुभयो, शिवद्वारा रचना गरिएको यो तीर्थ हो र यसले पनि तपस्या गरेकाले शैवाचार र बौद्धाचार दुवै मान्ने मानिसहरू हुनेछन्। यो बागमती र मणिमतीको सङ्गम भएको ठाउँ अति पवित्र र उत्तम मानिएको छ। हे बुद्ध प्रभु, तपाईँ शिव धर्मपरक भएर शिवलिङ्गको स्थापना गर्नुहोस्। पार्वतीको वचन सुनेर बुद्ध भगवानले बागमती र मणिमतीको मिलनमा कारुणिकेश्वर शिवलिङ्ग स्थापना गर्नुभयो। नेपालका अनेक पवित्र नदीहरूमा बागमती पनि प्रमुख मानिन्छ। परापूर्व कालमा ब्रह्माले शिवको तपस्या गरेको शिवपुरी पर्वत तथा भक्त प्रहलादले पनि तपस्या गरेबाट शिवजी हाँस्नुहुँदा शिवको नाभिकुण्डबाट पैदा भएको जुन तेज हो, त्यही शिव तेज शिवजीको जिब्रोको टुप्पोबाट हिमालयको गुफामा जलरूप भई खस्न पुग्यो। त्यही निर्मल शिवधारा नै शिव तेज स्वरूप गङ्गा भई मोक्षको चाहना गर्ने देवता, दानव, ऋषि मुनिहरूद्वारा नित्य सेव्य पतित पावनी शिव गङ्गा सरस्वती बागमतीका रूपमा यस धारामा अवतरित हुनुभयो। बागमती गङ्गाको तटमा असंख्य मन्दिर, घाट तथा पाटी पौवा र धर्मशालाहरू निर्माण भई युगौँदेखि नेपालको धर्म, कला, संस्कृति, सभ्यता र मौलिकता तथा परम्परालाई जीवन्त राख्दै आएको छ। विशेषतः यसलाई हामी बागमती सभ्यता भन्न रुचाउँछौँ। हाम्रो देशको यस नदीको महिमा सदादेखि गाउँदै आएका थियौँ। यसको प्राचीनतालाई खोतल्ने हो भने सृष्टिको आदिकाल ब्रह्मा, विष्णु, महेश्वर तथा माता पार्वतीले समेत यसै गङ्गा तटमा ध्यान र तपस्या गरेको तथा आदि शक्ति सतीदेवीको पहिलो अङ्ग गुह्य पतन भई गुह्येश्वरी पीठ र सिद्धेश्वर महादेव उत्पन्न भई शक्ति स्वरूपले यही बागमती तटमा रहेको
देखिन्छ। बागमती तटका अनेकानेक तीर्थमा स्वयं शिवशक्ति विराजमान भएको अति पावन पशुपति क्षेत्रको महत्त्व विश्वविख्यात छ। यसैसँग जोडिएर आउने अर्को तीर्थ हो शङ्खमूल तीर्थ। शङ्खमूल तीर्थसँग जोडिएर आउने प्रख्यात शिव मन्दिर हो बगलामुखी परिसरको कुम्बेश्वर महादेव मन्दिर। शङ्खमूल तीर्थसँग जोडिएको कुम्बेश्वर महादेवको महत्त्वबारे हामी ललितपुरवासी अनभिज्ञ रहेको महसुस गरी यसको पौराणिक र ऐतिहासिक मात्र होइन, कला, संस्कृति, सभ्यता र यस क्षेत्रको जनजीवनसँग नै प्रगाढ सम्बन्ध रहेको सत्य तथ्यमा केही प्रकाश होस् भन्ने मनसायसहित यहाँ उल्लेख गर्ने प्रयास गरिएको छ। बागमतीको उत्पत्तिका सम्बन्धमा केही पौराणिक परिघटनाहरूसँग सम्बन्धित उल्लेख नेपाल महात्म्यमा पाइन्छ। यस बागमतीको शिरोभाग मृगेन्द्र पर्वतमा कुनै समय ब्रह्माले तपस्या गरेको र ब्रह्माको तपस्यादेखि खुसी भएर शिवजी हाँस्नुहुँदा उहाँको मुखारविन्दबाट बागमती उत्पन्न भएको भन्ने कथन छ भने सोही स्थानमा प्रहलादले नृसिंह भगवानको तपस्या गर्नुभएको र सो तपस्यादेखि खुसी हुनुभएका श्री महादेव हाँस्नुहुँदा हिमालयको कुना कुनाबाट फिजेको रङ्गमालायुक्त पुष्पजला अमला बागमती उत्पन्न हुनुभयो र महादेवले प्रहलादलाई भन्नुभयो, हे दैतेन्द्र भक्त प्रहलाद, यी नदी मेरो वचनबाट बाहिर आएकी हुँदा यिनको नाम बागमती भयो। भगवान विष्णु यहाँ मृगको रूप लिएर बस्नुभएको हुँदा यस क्षेत्रको नाम वैष्णव क्षेत्र भयो। यसको माथिको भाग शिवलिङ्गमय शुभ स्थान भयो। यस ठाउँको नाम शिवपुरी भनेर प्रख्यात हुनेछ। जसले बागमतीको उत्पत्ति भएको ठाउँमा नुहाएर शिवपुरीको दर्शन गर्छ त्यसको जन्म जन्मान्तर गरेको पाप नाश हुनेछ, यसमा शङ्का लिनु पर्दैन। यसरी उत्पन्न भएकी बागमती तीर्थसँग अभिन्न रूपमा गाँसेको शङ्खमूल तीर्थ र शङ्खमूल तीर्थसँग जोडिएको कुम्बेश्वर महादेवको स्थापनाको वर्णन हिमवत्खण्डको नेपाल महात्म्यको 3औं, 13औं, 14औं, 15औं र 16औं अध्यायमा पाइन्छ। नेपाल महात्म्यको 13औं अध्यायमा जैमिनी ऋषि मार्कण्डे मुनिलाई भन्नुहुन्छ, नेपालका दुर्लभ मानिएका लिङ्गहरूको उत्पत्ति र ठाउँहरू बताइदिनुहोस्। तब मार्कण्डे मुनि भन्नुहुन्छ, नेपालमा उत्तम तीर्थ तथा शिवलिङ्गहरू धेरै छन्, तर यिनमा सोमलिङ्ग समान अरू लिङ्ग छैनन्। सत्ययुगमा यी सोमेश्वर, त्रेतायुगका सोमनाथ, द्वापर युगमा सोमशम्भु र कलियुगमा सोमलिङ्ग नामले प्रसिद्ध हुनुहुनेछ। फेरि मार्कण्डेजी भन्नुहुन्छ, हे जैमिनीजी, तपाईँ एकचित्त भएर सोमेश्वर लिङ्गको उत्पत्तिको कुरा सुन्नुहोस्। यस लिङ्गको नाम मात्र सुनेमा पनि सबै पाप नष्ट हुनेछन्। सत्ययुगमा औषधिका स्वामी, सबै विधाका विशारद राजेन्द्र सोम थिए। तिनले आफ्नो बल बुद्धिले तीनै लोकलाई वशमा राखेका थिए। त्यसैले चन्द्रमाले एक दिन आफ्ना गुरु बृहस्पतिलाई बोलाएर भने, हे गुरु बृहस्पति, मेरो राजसूय यज्ञ गर्ने इच्छा छ, म तपाईँको शरणमा छु। मलाई आफ्नो भक्त सम्झेर उक्त यज्ञ गराउनुहोस् र मलाई राजसूय यज्ञबाट दीक्षित गराउनुहोला। गुरु बृहस्पति भन्नुहुन्छ, हे चन्द्रमा, राजसूय यज्ञ भन्दा ठुलो अर्को यज्ञ छैन, निश्चय हो, तर तिमी यो राजसूय यज्ञ नगर, किनभने यस यज्ञमा अनेक बाधा अडचन आउँछन्, सबै पृथ्वीलाई जित्नु पर्दछ। त्यसैले गर्दा यज्ञकर्ताले दुःख पाउँछ। त्यसै कारणले गर्दा हे लोकनायक, राजसूय यज्ञ नगर। चन्द्रमा भन्नुहुन्छ, हे गुरुदेव, मैले यो राजसूय यज्ञ नगरी भएको छैन, यो यज्ञ गराइदिनुहोस्। तपाईँको सहयोगले मेरो सबै कुरा पुग्नेछ। हे गुरु, सबै दुःखलाई बिर्सनुहोस् र मलाई वरदान दिनुहोस्। त्यसपछि बृहस्पति भन्नुहुन्छ, हे चन्द्रमा, तिम्रो राजसूय यज्ञ गर्ने इच्छा अवश्य पूरा गराउला। अब तिमीले पृथ्वीमा भएका सबै राजाहरूलाई जितेर धेरै रत्न धन लिएर आउनु। त्यसपछि चन्द्रमा रथमा बसी धनुर्बाण सहित पृथ्वीलाई जित्न हिँडे। सबै पृथ्वीका राजालाई जितेर रत्नादि जम्मा गरी सुमेरु पर्वतको नजिक यज्ञशाला बनाई अन्नको थुप्रो लगाए। अन्न, दाल, दही, दुध, तेल आदिको पर्वत र खोला नदी नै बहे। सम्पूर्ण व्यवस्थाको व्यवस्थापन भएपछि गुरु बृहस्पतिले चन्द्रमालाई यज्ञकर्ताका रूपमा मन्त्र सुनाई दीक्षित पारे। सजाइएको यज्ञमा श्री महादेवलाई प्रमुख बनाइयो। यज्ञमा देवी देवता, ऋषि मुनि, यक्ष, गन्धर्व, वेद जान्ने ब्राह्मण,
तान्त्रिक, ज्योतिषी, गायक, नर्तकी, वीर, वीराङ्गना, भिक्षु, सन्त, महन्त उपस्थित थिए। सबैलाई यथायोग्य मान सम्मान र भोजन गराई दान दक्षिणा प्रशस्त दिएर चन्द्रमाले बिदा गर्ने गर्दथे। यस्ता प्रकारले उत्तम खालको यज्ञको माहौल थियो। चन्द्रमाको यज्ञ स्नान गर्ने समयमा चारै वेदका मन्त्रले सुनको कलशको जलले गुरु बृहस्पतिद्वारा चन्द्रमालाई स्नान गराइयो। त्यसै बेला अकस्मात चन्द्रदेवका आँखा गुरु पत्नी तारामाथि पर्यो। ताराको र चन्द्रमाको आँखा जुध्यो। गुरु पत्नीलाई देखेर चन्द्रमालाई काम वासनाले पीडित पार्यो। तारा पनि चन्द्रमादेखि आकर्षित भइन्। चन्द्रमाले गुरुको केही प्रभाव नगरी गुरु पत्नी तारालाई समाते। आफ्नै अगाडि आफ्नै सामु शिष्यले आफ्नी पत्नीलाई समातेर अङ्कमाल गरेपछि गुरु बृहस्पतिले भन्नुभयो, हे चन्द्रमा, यत्रो यज्ञ गरेको स्थानमा आफ्नै गुरु पत्नीलाई अपहरण गर्दा तिमीलाई शरम लाग्दैन? कसैको स्त्रीको हरण गर्नु पाप हो, त्यसमा पनि गुरु पत्नीको हरण गर्नु महापाप हो। हे चन्द्रमा, तिमीले सबै देवताका अगाडि यस्तो घृणित काम गर्यौ। गुरुका कुराको प्रभाव नगरी गलामा मोतीको माला लगाएकी गुरुपत्नी तारालाई चन्द्रमाले अङ्गालो मारी काखी च्यापेर आफ्नो एकान्त कोठाभित्र पसे। सबैतिर हाहाकार मच्चियो। चन्द्रमाले अनन्त गुरुपत्नी तारामाथि आफ्नो काम बसना पूर्ति गरी छाडे। त्यसपछि गुरु बृहस्पतिले भन्नुभयो, हे देवेन्द्र, तपाईँ सबै देवताका राजा हुनुहुन्छ। म तपाईँको गुरु ब्रह्माण्डकी पत्नीलाई तपाईँकै अगाडि चन्द्रमाले अपहरण गरेको छ। म तपाईँलाई के भनौँ? तपाईलाई स्वर्गको रक्षाका लागि नियुक्त गरिएको हो। राजाले आफ्नो राज्यमा बलियादेखि निर्धासम्मको रक्षा गर्नु पर्दछ र यो कर्तव्य पनि हो। यसो गर्न सकेन भने राजा रौरव नामको नरकमा पर्दछ। सबैमा न्यायोचित व्यवहार गरे मात्र स्वर्गलोकमा बस्न पाउनेछ। यसो गर्न नसके त्यस राजाको नाश हुन्छ। यसमा शङ्का गर्नु पर्दैन। गुरु बृहस्पतिको वचन सुनेर चन्द्रमा चुपचाप बसिँदै रहे। त्यहाँ सूर्य, वायु, अग्नि आदि देवताहरूले केही भन्न सकेनन्। यो देखेर शिवशङ्करले भन्नुभयो, हे देवताहरू हो, यो सभामा भएका तिमीहरूलाई सबैलाई धिक्कार छ। तिमीहरू सबैका अगाडि दुष्ट बुद्धि भएको चन्द्रमाले मेरो र विष्णुको समेत सबैको अनादर गरेर ब्रह्माण्ड पत्नी गुरुकी पत्नीलाई हरण गर्यो। त्यसको यत्रो राजस्व यज्ञ गरेर पनि बुद्धिभ्रष्ट भएर निर्दयी काम गर्यो। म यसलाई दण्ड दिनेछु, साथै गुरु बृहस्पतिको आँसु पुस्नेछु। यति भन्दै पिनाक धनु लिएर शिव लड्न तम्सिनु भयो र चन्द्रमा पनि रथ चढेर लड्न भवनदेखि बाहिर निस्कियो। यो दृश्य देखेर पृथ्वी पर्वत हल्लिन थाले। चारै दिशा अन्धकार भयो। पवन विपरीत बहन थाल्यो। आकाशबाट उल्का वर्षन थाले। चारैतर्फ हाहाकार मच्चियो। एक अर्का बीच आग्नेयास्त्र, पर्जन्यास्त्र, पर्वतास्त्र, वाव्यास्त्र, नागास्त्र, गरुडास्त्र प्रहार गरी युद्ध भयो। अन्तमा गौरीपति शिवजीले चन्द्रमालाई रौदास्त्रले बाँध्नुभयो र चन्द्रमाको शिर काट्न तरबार लिएर उभिनुभयो। चारैतर्फ हाहाकार मच्चियो। त्यसै बेला ब्रह्माजीले शिवजीलाई रोक्दै भन्नुभयो, हे महादेव, चन्द्रमालाई नमार्नुहोस्। हे गिरिराजनाथ, तपाईँ क्रोध छोडिदिनुहोस्। ब्रह्माजीको वचन सुनेर शिवजीले भन्नुभयो, यसले आफ्ना गुरुकी पत्नी तारा गुरु बृहस्पतिलाई लगेर दियोस्, होइन भने म यो दुष्ट चन्द्रमालाई सबै देवताका अगाडि मारिदिनेछु। फेरि ब्रह्माजीले भन्नुभयो, तपाईँ यसलाई छाडिदिनुहोस्। त्यसपछि शिवजीले चन्द्रमालाई छाडिदिनुभयो। चन्द्रमा तब लाजले श्री महादेवको चरणमा अधोमुख लगाएर उभिरहे। त्यसपछि देवताहरूको सभा भयो। महादेवदेखि डराएर चन्द्रमाले तारालाई लिएर सभामा आए। जब चन्द्रमा शिवजीसँग युद्ध गरिरहेका थिए त्यस वखत चन्द्रमाको तेजबाट ताराको गर्भबाट बुध प्रकट भइसकेका थिए। त्यसैले तारा छोरा बुधलाई लिएर आएकी थिइन्। त्यो देखेर सबै चकित भए। तारालाई ब्रह्माले सोध्नुभयो, यो छोरो बृहस्पतिको हो कि चन्द्रमाको हो? ब्रह्माको कुरा सुनेर तारा लाजले चुप बसिन्। सबै देवताहरू एकचोटि हाँस्न लागे। त्यसपछि बुधले भने, मलाई देखेर सबैजना हाँस्न लागे। म कसको छोरा हुँ? भन, मेरा बुवा को हुन्? होइन भने म यही तिम्रै अगाडि मर्नेछु। छोराले यस्तो भनेपछि ताराले भनिन्, हे छोरा, तिमी बृहस्पतिको क्षेत्रमा चन्द्रमाबाट उत्पन्न भएका हौ। फेरि ब्रह्माजी भन्नुहुन्छ, हे गुरु बृहस्पति, तपाईँ तारा आफैसँग राख्नुहोस्। गुरु बृहस्पतिले तारालाई स्वीकारेर आफ्नो महानता देखाउनुभयो। ब्रह्माजीले छोरा चन्द्रमालाई दिन भन्नुभयो। गुरु बृहस्पतिले भन्नुभयो, हे ब्रह्माजी, यो छोरो मेरो हो, यसलाई म चन्द्रमालाई दिने छैन। यो सुनि चन्द्रमा भन्छन्, हे ब्रह्मा,
यो छोरो मेरो हो। यो संवादपछि ब्रह्माजी भन्नुहुन्छ, यसमा विवाद गरिरहनु जरुरत छैन। स्वयं ताराले तिमी चन्द्रमाका छोरा हौ भनेर सत्य कुरा बताइसकेपछि विवाद गरिरहनु परेन। सबैका अगाडि बुधले पण्डितको जस्तो भाषण गरेकाले महादेवले त्यसको नाम पण्डित वा बुध राखिदिनु भयो। अनि गुरु बृहस्पतिले तारा र चन्द्रमाले छोरा बुध लिए। सभालाई सम्बोधन गर्दै महादेवले भन्नुभयो, आफ्नी गुरुपत्नीलाई हरण गर्ने चन्द्र दियोस्, देवताहरूबाट बहिष्कृत पनि होस्। यति भन्दै श्री महादेव कैलाश जानुभयो। इन्द्रादि देवताहरू पनि आफ्ना आश्रमतिर गए। अब महापातकी चन्द्रमालाई रोगले सताउन लाग्यो। उनले केही पनि शान्ति पाउन सकेनन् र आफूलाई लागेको पाप मोचनका लागि तीर्थ तीर्थ घुम्दै हिँडे। माणक्य भन्नुहुन्छ, हे जैमिनीजी, चन्द्रमाले पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशाका तीर्थ घुमे, कतै शान्ति पाएनन्, पाप छुटेन। अन्तमा दक्षिण दिशातिर लागे। घुम्दा घुम्दै एक दिन अति रमणीय स्थल अगस्त्य मुनिको आश्रममा पुगे। अगस्त्य मुनिले महापातकी चन्द्रमा आफ्नो आश्रममा आएको देखि बस भन्नुभयो। चन्द्रमाले मुनिलाई दण्डवत गर्दै भने, मैले आफ्नै गुरुकी पत्नी हरण गरेको हुँदा पाप मोचनका लागि घुमिरहेको छु। हे अगस्त्य मुनि, कहीँ गए पनि मलाई सुख शान्ति छैन। म अति दुखी छु। सबै तीर्थ घुमे, सातै पुरी घुमे, तर उक्त पापबाट मुक्ति पाउन सकिन। हे महाभाग मुनि, मलाई यस्तो उपाय बताइदिनुहोस् कि चाँडै नै मेरो सो पापबाट मुक्ति पाऊँ। यस्तो कुरा सुनेर अगस्त्यजी भन्नुहुन्छ, हे चन्द्रमा, तिमीले पशुले गर्ने व्यवहार गरी पशु जस्तै गरी गुरुकी पत्नीलाई हरण गर्यौ। त्यसैले अब तिमी श्लेषमान्तक वन नेपालमा गएर पशुपतिनाथको तपस्या र आराधना गर। तब तिमी शुद्ध भई पापबाट मुक्त हुनेछौ। मैले पनि विन्ध्याचल पर्वतका कारणले काशीलाई छोड्दा दुःख कष्ट पाएँ। हे चन्द्रमा, काशीलाई छोडेदेखि आजसम्म मैले सुख पाएको छैन। अब म पनि तिमीसँगै श्लेषमान्तक वनमा जान्छु, हिँड। अनि चन्द्रमा भन्दछन्, हे मुनि श्रेष्ठ, अबेर नगरी हिँड्नुहोस्। ऋषि र चन्द्रमा आकाशको मार्ग हुँदै श्लेषमान्तक वनमा जानुभयो। श्लेषमान्तक वनको अति दुर्लभ तीर्थहरूलाई देखेर दुवै अत्यन्तै खुसी हुनुभयो। दुवैले बागमती नदीमा नुहाई वत्सला देवीको दर्शन गरेर पशुपतिनाथको दर्शन गरे। त्यसपछि दक्षिणतर्फको ढोकामा गए। त्यहाँ बसेर चन्द्रमाले महाकष्टले ठुलो तपस्या गरे। अगस्त्य मुनिले पतित पावन शिवको मुखारविन्दबाट प्रभावित भई आफू वरपरका अनेक तीर्थहरू मणिमती, रुद्रधारा, प्रभावती, हनुमन्ते आदि आफूमा समाहित गरेर बाणगङ्गा भई बहेकी बागमती तटमा अवस्थित शङ्खमूल तीर्थमा आश्रम बनाई तपस्या गर्न लाग्नुभयो। उता चन्द्रमा पनि जबसम्म म यस पापबाट मुक्त हुन्न तबसम्म तपस्या गर्नेछु भनी विषय वासनादेखि मुक्त हुँदै निराहार रही बागमती नदीको दक्षिण किनारामा तपस्या गर्न लागे। चन्द्रमाको यस्तो तपस्यादेखि खुसी भएर पशुपतिनाथले भन्नुभयो, हे चन्द्रमा, म तिमीदेखि अति खुसी भएको छु। तिमीलाई इच्छा भएको वर माग। म दिनै नहुने वर मागे पनि तिमीलाई दिनेछु। मदेखि नडराई शङ्का नगरी भन। पशुपतिनाथको वचन सुनेर चन्द्रमाले दुवै आँखा उगारे। आफ्ना अगाडि पशुपतिनाथलाई देखेपछि पृथ्वीमा घोप्टो परी दुवै हात जोडेर प्रणाम गरे। चन्द्रमाले भने, हे प्रभु, तपाईँ मसँग खुसी हुनुहुन्छ भने म तपाईँसँग दुईवटा वर माग्दछु। एउटा वर, मैले गुरुपत्नीलाई हरण गरेर जुन पाप गरेँ त्यस पापबाट मुक्ति पाऊँ। अर्को वर, तपाईँको पूजा गर्ने विधिसहित यस पशुपति क्षेत्रको महात्म्य मलाई बताइदिनुहोस्। चन्द्रमाको कुरा सुनेर श्री पशुपतिनाथले भन्नुभयो, हे चन्द्रमा, तिमीले मेरो दर्शन पाएपछि तिम्रो पाप मोक्ष भयो। अब तिमीले यस क्षेत्रमा शिवलिङ्गको स्थापना गर। दैव संयोग जस्तै महापाप भए पनि बागमतीमा नुहाएर वत्सला देवीको दर्शन गरी तिमीले स्थापना गरेको लिङ्गको दर्शन गर्दछ भने त्यसले गरेको सबै प्रकारको पाप नष्ट हुनेछ। यसमा तिमीले कुनै शङ्का गर्नु पर्दैन। जसले मेरो दक्षिण भागमा शरीर छाड्छ, मेरो क्षेत्रको प्रभावले त्यसले नरक भोग गर्नु पर्दैन। मेरो पूर्वतर्फको बागमतीको पवित्र जलमा जसले स्नान गर्छ त्यसको फल अनन्त छ। वर्षाकालमा मेरो त्रिशूलबाट उत्पन्न भएको मृगोदक तीर्थको जलमा नुहाउँछ भने जन्म जन्मान्तर गरेको पाप नाश हुनेछ। त्यो मृगोदक तीर्थको दर्शन गर्न पुण्य आत्माले मात्र पाउँदछ। बागमतीको
पूर्वतर्फ बदरिका तीर्थ छ। देवताहरूले स्थापना गरेको त्यस तीर्थको दर्शनले सबै इच्छा पूरा गर्दछ। कोशोदक तीर्थ बागमतीमा जसले नुहाउँछ उसले अश्वमेध यज्ञ गरेको फल पाउँछ। जसले यहाँ आएर बिहान दिउँसो र साँझ पूजा गर्दछ त्यसले जानेर वा नजानेर गरेको सबै पाप नाश भएर जानेछ। यहाँ भृगुपत्तन नामको कन्दरा छ। त्यहाँ प्राण छाड्नाले स्वर्गमा बास गर्नेछन्। यस कन्दराको ढोकामा मनोहर ब्रह्मकुण्ड छ। जसले विधि विधानसँग त्यहाँ स्नान गर्छ त्यसले ब्रह्मलोक प्राप्त गर्दछ। त्यहाँ फेरि अर्को गोखुरक नामको अति प्रलप्रद तीर्थ छ। जसले त्यहाँ स्नान गरेर रुद्राभिषेक गर्दछ त्यसले सहस्र गाई दान गरेको फल पाउँछ। जसले गौरी शिखरको मूल प्रदेशमा स्नान गर्दछ त्यसले सौभाग्यवती सुन्दरी पत्नी पाउँछ र मरेपछि देवीको लोक मणिद्वीपमा बास गर्दछ। जसले स्कन्द कुण्डमा नुहाउँछ त्यसको स्कन्द लोकमा बास हुनेछ। त्यसै ठाउँमा ब्रह्मसेवित पञ्चनद नाम गरेको तीर्थ छ। त्यहाँ स्नान गर्नाले पञ्चयज्ञ गरेको फल पाउँछ। यस श्लेष्मान्तक वनका तीर्थहरूमा स्नान गर्नाले पूर्व जन्मादि थाहा हुनेछ। गुह्य रक्षिक गुप्त स्नातक पानीय कुण्डमा स्नान गर्नाले यक्षलोकमा बास हुनेछ। यहाँको यक्षोदक तीर्थ भृगुकन्दराबाट निस्केको छ। त्यहाँ विधिपूर्वक स्नान गर्नाले अमरत्व प्राप्त हुनेछ। यो कुण्ड देवकुण्ड कुमार कुण्डमा स्वर्गको इच्छा भएकाहरूले स्नान गर्दछन्। हे चन्द्रमा, मेरो पूजाका सबै सामान जम्मा गरिसकेपछि सबैभन्दा पहिले बासुकीनागको पूजा गर्नु। त्यसपछि मलाई घिउ, मह, दही, सक्खर, पञ्चामृत सहित शुद्ध र सुगन्धित शीतल जलले जसले स्नान गराउँछ त्यसको पुण्यको फल बताइसक्नु छैन। घिउले मात्र स्नान गराउनाले कैलाशको बास हुनेछ। महले मात्र स्नान गराउनाले मेरै मन्दिरमा बस्न पाउँछ। दहीले मात्र स्नान गराउनाले मेरो आज्ञाले विष्णुलोकको बास हुनेछ। सक्खरले स्नान गराउनाले विद्याधरको पद पाउनेछ। गन्धोदकले स्नान गराउनाले गन्धर्वलोक पाउनेछ। ठन्डा पानीले मात्र स्नान गराउनाले सबै प्रकारका पाप नष्ट हुनेछ। जसले मेरो पूजा अनेक प्रकारका फलद्वारा गर्दछ त्यसले चाहेको फल प्राप्त गरी मेरो मन्दिरको शोभा बढाएर बस्नेछ। जसले मेरा सबै अङ्गहरूको पूजा गर्दछ त्यसको जन्म स्वयं प्रभ आदि देशमा हुनेछ। जसले मेरा सबै अङ्गहरूको प्रदक्षिणा गर्दछ त्यो रूपवान गुणवान पुत्रवान भएर यस लोकमा आनन्दसँग बस्नेछ। जसले मेरो अङ्गको पूजा गर्दछ त्यो आयुष्मान र बलवान भएर लोकपति हुनेछ। जसले मेरो मन्दिरमा दीपावली गर्छ त्यो अति तेजिलो भई लोकमा पुजिएर बस्नेछ र त्यसलाई आँखा सम्बन्धी कुनै रोगले छुने छैन। जसले मेरो मन्दिरमा गोकुल धूप जलाउँछ त्यसले यस लोकमा सुख भोग गरेर अन्तमा परम गति पाउँदछ। जसले मेरो मन्दिरमा तिल सहितको भाँडो दान गर्दछ अथवा तिल चढाउँदछ त्यसलाई कुनै प्रकारको डर हुँदैन। सुन तिल गाईको दान गर्नाले त्यसलाई कुनै डर हुँदैन। गाईको सिङलाई सुनले मोरेको, खुर चाँदीले मोरेको, गलामा काँसको घण्ट झुन्डाइएको, बाछो भएको दुध दिने गाई जसले दान गर्दछ त्यसले पूर्ण यज्ञको फल पाउँदछ। जसले रातो रङको लुगा चढाउँछ वा दान गर्छ त्यो बुद्धिमान राजा हुनेछ। लुगा दान वा वस्त्रदान र भूमिदान गर्नाले भूमिपति हुनेछ। त्यो लक्ष्मीवान र धनवान हुनेछ। जसले मलाई बेलपत्र चढाउँछ त्यसलाई म विशेष वर दिन्छु। मलाई धतुरो चढाउनेलाई मोक्ष दिनेछु। करवीरको फूल चढाएमा त्यो अति धनवान हुनेछ। चमेली आदि सुगन्धित फूल चढाउनाले स्वर्ग प्राप्त गरेर आनन्दित हुनेछ। सकेको पत्र फूल जल चढाएर जसले मेरो नित्य सेवा गर्दछ अथवा साँडेको पूजा सहित म पशुपतिनाथ महादेवको पूजा गर्छ त्यो पशुपासदेखि रहित भएर कामको सिद्धि त्यसलाई मिल्दछ। जसले नेपाल देशमा ब्राह्मण भोजन गराउँदछ त्यसले यज्ञ गरेको फल सहित स्वर्गलोक पाउँदछ। स्कन्द पुराण अन्तर्गत नेपाल महात्म्यको 15औं अध्यायमा मार्कण्डेयजी भन्नुहुन्छ, त्यसपछि पशुपतिनाथले फेरि चन्द्रमालाई भन्नुभयो, मेरो पूजा भक्तिभावले गर। यहाँ मेरो लिङ्गको स्थापना गर। यो अति दुर्लभ स्थल हो। यहाँ तिमीले गरेका सबै पाप नाश भएर तिमी खुसी हुनेछौ।
यो नेपालको पूर्व दिशामा सर्वव्यापिनी पापानासिनी कौशिकी नदी छन्। पश्चिम दिशामा त्रिशुली गङ्गा त्रिशुली नामले स्थित छन्। दक्षिण दिशामा पवित्र शीतलोदक नदी छन्। उत्तर दिशामा शिवपुर छ। यसैलाई नेपाल भनिन्छ। बागमतीको सङ्गममा तप गरेर बसेका अगस्त्य मुनिको आश्रममा जाऊ। तिनै अगस्त्य मुनिको सल्लाहले विधिपूर्वक तिमीलाई इच्छा लागेको स्थानमा शिवलिङ्गको स्थापना गर। शिवलिङ्गको स्थापना गर्नाले तिमी दिजराज हुनेछौ। यति भनेर शिवजी अन्तर्धान हुनुभयो। त्यसपछि चन्द्रमा खुसी हुँदै पशुपतिनाथलाई नमस्कार गरी शङ्खमूल प्रवेशतिर जानुभयो। त्यहाँ अगस्त्य मुनिको आश्रममा पुग्नुभयो। आश्रमको परिसर वरपर अति राम्रा र सुन्दर फलफुलका वृक्षहरू थिए। वृक्षहरूमा भमराहरू भो भो गर्दै उडिरहेका, बागमतीको जलबाट अति शीतल पावन पवन परिरहेको शिरशिर त्यसको सुगन्धले ऋषिको कुटी मगाइरहेको, पन्छीहरू आफ्नो भाषामा गुनगुनाइरहेका चन्द्रमा यस्तो मनोहर सुशोभित वनमा पुग्नुभयो। अगस्त्य मुनिले पापदेखि मुक्त भएर आफ्नो आश्रममा आएका चन्द्रमालाई स्वागत गर्नुभयो र भन्नुभयो, हे चन्द्रमा, पशुपतिनाथले तपाईँलाई के गर्न आदेश दिनुभएको छ, मलाई बताउनुहोस्। अगस्त्य मुनिका कुरा सुनि चन्द्रमाले भन्नुभयो, हे प्रभु, तपाईँको कृपाले गुरु पत्नी हरणको घृणित पापदेखि मुक्त भए। भोग ऐश्वर्यका दाता भगवान महादेवको दर्शन मैले पाएँ। हे अगस्त्य मुनि, तपाईँको आफ्नै मुखबाट मन्त्रविधि गराएर यो दुर्लभ क्षेत्र नेपालमा शिवलिङ्गको स्थापना गर्न महादेवले मलाई भन्नुभयो। उनै महादेव पशुपतिनाथले मुख्य मुख्य तीर्थहरू पनि भन्नुभयो। तिनको पूजाविधि पनि बताउनुभयो। महादेवको आज्ञा बमोजिम म तपाईँ कहाँ आएको छु। अब हामी दुवै पशुपतिनाथको दर्शन गर्न जाउँ। विधि विधानद्वारा पशुपतिनाथको पूजा गरी तपाईँका साथ तीर्थयात्राको शुभारम्भ गर्नुपर्दछ। तपाईँको कथा अनुसार विधि विधानद्वारा शिवलिङ्गको स्थापना गर्नुपर्दछ। तब अगस्त्य ऋषि भन्नुहुन्छ, हे चन्द्रमा, अब तीर्थका लागि जाउँ। पहिले पशुपतिनाथको दर्शन गरौँ, अनि तपाईँ इच्छा लागेको स्थानमा लिङ्गको स्थापना गर्नुहोस्। अब होम गर्नका लागि सामग्री जम्मा गर्नुहोस्। साथै शिवलिङ्ग स्थापना गर्नका लागि नेपालमा भएका सबै ऋषि मुनिहरूलाई निमन्त्रणा पठाउनुहोस्। चन्द्रमाले पनि अगस्त्य मुनिको आज्ञा बमोजिम निमन्त्रणा पठाउनुभयो। निमन्त्रणा पाएर नेपालका सम्पूर्ण ऋषि मुनिहरू उपस्थित भए। सबैका साथ अगस्त्य मुनिले नदीको सङ्गम तत्कालीन ललितारण्य नामक रमणीय वनको मनोहर स्थानमा यज्ञ गर्नका लागि शुभ दिन चुराई यज्ञ मण्डप बनाउनुभयो। भक्तिपूर्वक अगस्त्य मुनिले महादेवको आराधना गर्नुभयो। वरुण देवताका साथ ठुलो यज्ञकुण्ड खन्नुभयो। त्यो यज्ञकुण्ड पातालसम्म पुगेको थियो। त्यस कुण्डमा सधैँभरि जल रहिरहनेछ। त्यसपछि त्यसै स्थानमा कुम्भेश्वर लिङ्गको स्थापना गर्नुभयो। अगस्त्य ऋषिले ठुलो तपस्याका साथ महादेवको आराधना गरेर शिवलिङ्ग स्थापना गरी कुम्भेश्वर नाम राख्नुभयो। यसरी विधि विधान अनुसार शिवलिङ्गको स्थापना र पूजा आराधना गरी अगस्त्य मुनि चन्द्रमा र सबै मुनिहरू सहित हर्षका साथ श्री पशुपतिनाथको दर्शन गर्न भनेर हिँडे। पशुपतिनाथको दर्शनपछि भगवान पशुपतिनाथका आज्ञाले सबैजना राजा राजेश्वरी देवीको दर्शन गर्न भनेर गए। राजा राजेश्वरी देवीको शास्त्र विधान अनुसार पूजा आराधना गरे। अघिल्लो जन्म थाहा पाउने कुण्डको दर्शन गरे। त्यसपछि उहाँहरू गुह्यश्वरीको दर्शन गर्न जानुभयो। गुह्यश्वरीको पूजा दर्शनपछि चन्द्र देवता अगस्त्य मुनिका साथ नेपालका अनेकौं तीर्थहरूको दर्शन गर्दै मुनिहरू सहित महालिङ्ग गोकर्णेश जानुभयो। त्यस ठाउँमा यज्ञ भूमिलाई देखेर अगस्त्य मुनिले भन्नुभयो, अघि रावणले यही ठुलो तप गरेको थियो। यही रावणले ठुलो यज्ञ गरी आफ्नो शिरलाई काटेर होमको प्रभावले लङ्का नगरी पाएको थियो। रावण गोकर्णेश्वरको कृपा प्रसादले नै शक्तिशाली हुन पुगेको हो। त्यस समयमा अगस्त्य मुनिको मन्त्रोच्चारण र विधि विधानद्वारा स्थापित प्रसिद्ध कुम्भेश्वर महादेवको 5 तले प्यागोडा शैलीको मन्दिर शङ्खमूल नजिक आफ्ना प्रसिद्ध गाथालाई प्रकाशित गर्दै आज पनि लाखौं भक्तजनहरूमा भक्तिको ज्योति जगाउँदै हुनुहुन्छ। भनिन्छ, यस कलियुगमा जसले कुम्भेश्वर शिवलिङ्गको दर्शन गर्दछ त्यसले यस लोकमा सुख सम्पत्ति र मृत्युपछि मुक्ति पाउँछ। जसले चतुर्दशी, अष्टमी र सङ्क्रान्तिका दिन
कुम्बेश्वर शिवको दर्शन गर्दछ र आफूले सकेको दान गर्दछ त्यसलाई कुनै कुराको खाँचो हुँदैन। जसले कुम्बेश्वरमा बेलपत्र चढाई पूजा गर्दछ त्यसलाई कुम्बेश्वर महादेव कुन्ती महादेव प्रसन्न भएर मनोरथ पूर्ण गरिदिनु हुनेछ। जसले कुम्बेश्वर कुण्डमा श्रावण पूर्णिमाका दिन स्नान गर्छ त्यो पनि स्वर्ग जानेछ। जसले वैशाख पूर्णिमामा सुगन्धित जलले रुद्राभिषेक गर्दछ त्यसले सहस्र काली गाई दान गरेको फल पाउँदछ। जसले कुम्बेश्वर नजिक बाजा बजाउँछ पृथ्वीमा भएसम्म सुख भोगका साथै मृत्युपछि परम गति पाउँछ। जसले कार्तिक कृष्ण चतुर्दशीका दिन भक्ति भावले बत्ती बाल्छ त्यसको प्रतापले यमलोकको बास गर्नु पर्दैन। जसले कुम्बेश्वरमा नित्य स्नान गर्छ त्यसको शङ्करपुर तथा कैलाशमा बास हुनेछ। कुम्बेश्वरको दिनदिनै दर्शन मात्र गरेमा पनि सबै पाप नष्ट हुनेछ। जसले कुम्बेश्वरको उत्पत्तिको कथा सुन्दछ क्षेत्री विजयी ब्राह्मण देवता वैश्य धनवान र शूद्र सद्गतिको हुनेछ। कन्या चाहनेले कन्या, पुत्र चाहनेले पुत्र, धन चाहनेले धन, पतिको इच्छा गर्नेले राम्रो पति प्राप्त गर्नेछन्, यसमा शङ्का छैन। अर्को आकर्षक र महत्त्वपूर्ण पक्ष भनेको त्यहाँ विविधतामा एकताको दृश्य देख्न पाइन्छ। धार्मिक सहिष्णुताको ज्वलन्त उदाहरण स्वरूप हरेक नेवार जातिले बजाउने बाजाले यसको प्रतिनिधित्व गर्छ भने धामी झाँक्रीहरूको भिड लाग्छ। जनै फेर्ने ब्राह्मण जोशीहरूको पनि भिड लाग्छ र जलारोहणमा शिवजीको दर्शन गर्न हरेक जात जातिका भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। विशेषतः यो पर्व जनै फेर्ने वा रक्षाबन्धन धारण गर्ने पर्व भएको हुँदा जनै धारण नगर्ने जात जातिले पनि सो दिन विशेष पूजा आराधना र यज्ञादि गर्नाले गरी मन्त्रेको डोरो वा कुम्बेश्वर मन्दिरका पुजारीबाट विशेष प्रकारले तयार पारेको रक्षाबन्धन हातको नाडीमा ग्रहण गर्नेहरूको खुइँचो लाग्ने गर्दछ। यस डोरोले 1 वर्षसम्म रक्षा गर्दछ भन्ने धारणा छ। जुन डोरोलाई कार्तिक औँसी लक्ष्मी पूजा गाई पूजाको बिहान विशेष गाई पूजा गरी गाईको पुच्छरमा बाँझिदिने प्रचलन रहिआएको छ। उक्त श्रावणी पूर्णिमाका दिन ब्राह्मणहरूको मनज्ञ कमाउने कर्मकाण्डको दिन पनि रहनुका साथै मन्दिर परिसर बाहिर साँझ चोक चोक गल्ली गल्लीमा अर्कै रमिता पनि हुन्छ। गाउँ गाउँ बस्ती बस्तीबाट मेला भर्न आएका तरुणा तरुणीहरूले मनमा लागेका र मन परेकाहरूसँग बेजोड दोहोरी गाउँछन् र नाच्छन्। दोहोरीमा केटाले जिते केटी भगाउने पनि गर्छन्। यसको महत्त्व बेग्लै छ। यसरी स्थापित र प्रसिद्धि कमाएको कुम्बेश्वर महादेवको 5 तले मन्दिर हाल निकै प्रसिद्ध छ। हरेक बिहिबार भक्तजनहरूको घुइँचो लाग्ने गरेको छ। 10 महाविद्यामा एक महाविद्याकी अधिष्ठात्री भगवती बङ्गलामुखीको परिसरमा कोटी कुण्डको दक्षिण स्थानमा दर्शनार्थ उपस्थित हुनुहुन्छ। हरेक श्रावणी पूर्णिमाका दिन उक्त कोटी कुण्डको जल उत्तर दिशामा अवस्थित मानव निर्मित पोखरीमा जम्मा गरी श्री कुम्बेश्वर महादेवलाई ठुलो बाजा गाजा हर्ष उल्लासपूर्ण उत्सव सहित जलारोहण गराइन्छ। त्यस रातभर र भोलिपल्ट साँझ श्री कुम्बेश्वर महादेवलाई पोखरीबाट उत्सव सहित पुनः मन्दिरमा फिर्ता नगराएसम्म ठुलो मेला लाग्ने गर्दछ। त्यस रात शिवजी पोखरीमा पाल्नुहुन्छ भन्ने विश्वास गरिन्छ। त्यो विशेष समयलाई थप विशेष बनाउन शिष्य श्रेष्ठ अमात्य प्रधान आदि थर्काले दमोदी बजाउने, शाक्य वज्राचार्य थर्काले घी बजाउने, एक थरीले निकु बजाउने, खड्की थर्काले नाखी बजाउने, कुशले थर्काले मायाली सनाही बजाउने आदि 9 थरीका बाजा बजाएर श्री देवादिदेव महादेवको स्तुतिगान गरिन्छ। साउन महिनामा विशेष श्री महादेवको स्तुति गर्ने गरिन्छ भने अझ श्रावण वा जनै पूर्णिमाका दिन भगवान शिवको वासस्थान हिमालय पर्वत स्थित गोसाई कुण्डमा मेला भर्न वा स्नान गर्न सके ठुलो पुण्य प्राप्त हुन्छ भनिन्छ। सबैले गोसाई कुण्ड पुग्न सक्ने सम्भावना हुन्न। गोसाई कुण्ड जान नसक्नेले श्रावणी पूर्णिमाका दिन कुम्बेश्वर महादेव परिसरमा कुन्ती महादेव पोखरीमा जलारोहण भएको समयमा स्नान गरे पनि गोसाई कुण्ड स्नानकै समान पुण्य प्राप्त हुन्छ भन्ने मान्यता रहिआएको छ। यस कोटी कुण्ड तीर्थमा गौरी कुण्ड, सिलु तीर्थ, गोसाई कुण्डको जल प्रवाह हुने गर्छ भनिन्छ। कुनै कालखण्डमा कोही तीर्थयात्री गोसाई कुण्ड गएका बखत हराएको कमण्डलु यस कुम्बेश्वर मन्दिर परिसरको उक्त कोटी कुण्ड तीर्थमा भेटिएको भन्ने किंवदन्ती रहिआएको छ। यो कुम्बेश्वर मन्दिर
चन्द्रमालाई पशुपतिनाथको निर्देशनमा ऋषि अगस्त्यद्वारा स्थापित भएको हो भन्ने तथ्यलाई उक्त मन्दिरभित्र विराजमान श्री भगवान सर्वेश्वर र ऋषि अगस्त्यको प्रतिमाको दर्शनले उजागर गर्दछ भन्ने लाग्छ। यही दक्षिणतिरको भित्तामा ललिता माताको प्रतिमा स्थापित भएकाले उहाँको र सँगै मनोकामना माताको पनि दर्शन गर्न सकिन्छ। यस कुम्भेश्वर महादेव कोटी तीर्थ तथा शङ्खमूल स्थित ऋषि अगस्त्यको सम्बन्ध त्रेता युगका नारायणको राम अवतारसँग पनि सम्बन्ध रहेको यस मन्दिरका पुजारी माधव बाजे बताउनुहुन्छ। राम अवतारको बेला श्रीरामले रावणको वध गरेपछि आफूमा लागेको ब्रह्महत्याको पाप मोचन विधि विधानबारे उपदेश लिन वा पाप मोचनको उपाय सुन्न शङ्खमूलमा आश्रम बनाई बस्नुभएका ऋषि अगस्त्यलाई दूत पठाइलिन पठाउनु भएछ। दूतद्वारा यस्तो आमन्त्रणा पाएपछि विन्ध्याचल पर्वतका कारण काशी छाडेर शङ्खमूल तीर्थमा आई बस्नुभएका अगस्त्य मुनिले आफू राम समक्ष गएर पाप मोचनको उपाय बताउन नसक्ने भन्दै भन्नुभएछ। ब्रह्महत्याको दोष निवारण नगरेसम्म म श्रीरामलाई भेट्दिन। तब स्वयं श्रीरामले यहाँ ऋषि अगस्त्यलाई भेट्न आउनुभयो। आश्रममा आएर श्रीरामले बिन्ती गर्दै ऋषि अगस्त्यलाई सोध्नुभयो, हे भगवान, मेरो यो ब्रह्महत्याको दोष निवारण कसरी होला? अगस्त्य मुनिले आज्ञा भयो, हे राम, तिमी कोटी तीर्थमा स्नान गर, तब तिम्रो त्यो दोष निवारण हुनेछ। तब श्रीरामले पृथ्वीका स्थानमध्ये अति दुर्लभ यो स्थानमा कोटी तीर्थहरूको आह्वान गरी बाण प्रहार गर्नुभयो। तब कोटी तीर्थ सहित त्यहाँ कुण्ड उत्पन्न हुनुभयो। श्रीरामले त्यस कुण्डमा स्नान गरी पाप मोचन भएपछि अगस्त्य ऋषि सहित श्री पशुपतिनाथको दर्शन गर्न जानुभएको थियो। त्यसपछि अगस्त्य मुनि श्रीरामसँगै अयोध्यातिर जानुभयो। यस्तै यस कुम्भेश्वर महादेवका साथै मन्दिरभित्रै अवस्थित सर्वेश्वर महादेव ज्योतिर्लिङ्गको दर्शन गर्न द्वापर युगमा पञ्च पाण्डव तथा महारानी कुन्ती पनि आएको भन्ने कथन छ। यस मन्दिरमा कुम्भेश्वर शिवलिङ्ग, सर्वेश्वर शिवलिङ्ग र ऋषि अगस्त्यको दर्शन पूजापाठ हुन्छ। लिच्छवी कालमा स्थापित उक्त 3 तले मन्दिरको पुनर्निर्माण विक्रम सम्वत 1392 मा जयस्थिति मल्लले प्यागोडा शैलीमा 5 तले बनाएको शिलालेखमा उल्लेख छ। पौराणिक, ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक दृष्टिले मात्र होइन, दैनिक सनातन परम्परा र वैदिक तथा बागमती सभ्यतासँग मात्र पनि होइन, श्लेषमान्तक वनसँग समेत अनुन्याश्रित सम्बन्ध र समन्वय स्थापित शङ्खमूल तीर्थको अभिन्न अङ्गको रूप रहेको बगलामुखी परिसर हालको प्रसिद्ध स्थानमा अवस्थित सर्वेश्वर तथा कुम्भेश्वर मन्दिर र कोटी तीर्थको महत्त्वलाई मनन गर्दा स्कन्द पुराण, हिम्मत खण्ड, नेपाल महात्म्य अन्तर्गत बागमतीसँग जोडिएका केही क्षेत्र र यसको महिमालाई उजागर गर्नु र जान्नु पनि आवश्यक ठान्दछु। ऋषि मृकण्डुका पुत्र मार्कण्डेयको तपस्या स्थल पनि यही कुम्भेश्वर महादेव स्थान रहेको मानिन्छ। अल्पायु पाएर जन्मेका मार्कण्डेयले आफ्ना पिता ऋषि मृकण्डुको आज्ञा अनुसार महादेवको तपस्या गरी चिरञ्जीवी भएको पौराणिक कथा अध्यात्ममा रुचि राख्ने अधिकांश व्यक्तिहरूलाई ज्ञान भएको सर्वविदितै छ। अल्पायु मार्कण्डेयले तपस्या गरिरहेको अवस्थामा नै यमराजले आफ्नो काल पासबाट आक्रमण गरेपछि मार्कण्डेयले श्री महादेवलाई अङ्कमाल गरी बसे। मार्कण्डेयको तपस्याबाट खुसी भएका महादेव सोही शिवलिङ्गबाट प्रत्यक्ष भई यमराज उपर जाइ लागे। मार्कण्डेयले शिवलिङ्गलाई अङ्कमाल गरिरहेको अवस्थामा यमराजले काल पासले आक्रमण गरेका हुँदा शिवलिङ्गमा समेत काल पासको चिन्ह देख्न सकिन्छ। काल पासका पनि काल महाकाल महादेवका अघि केही जोड नचलेपछि यमराजले फर्कनु परेको थियो। यसर्थ यस कुम्भेश्वर महादेवको अर्को नाम मृत्युञ्जय महादेव पनि रहेको छ। अर्कातिर यस कुम्भेश्वर महादेव तीर्थको जल प्रभावित भएर शङ्खमूल तीर्थमा नै गएर मिल्दछ। यसैले शङ्खमूलको पश्चिमतर्फको तीर्थलाई मृत्युञ्जय तीर्थ भनिन्छ, जुन हालसम्म पनि अवशेषका रूपमा स्थापित छ।